भयो नमस्ते म ऐनिक राणा तेस्रो लिङ्गी महिला बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन हामी हरेक साता मङ्गलबार बेलुका 6 बजे यसै समयमा यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ हामी हरेक साता नयाँ नयाँ पाहुनालाई लिएर नयाँ नयाँ विषयमा कुराकानी गर्ने जमर्को गर्दछौँ भर्खर मात्र बुटवल उपमहानगरपालिकामा सम्पन्न बुटवल उपमहानगरपालिकाको सहयोगार्थ र आरएनएस स्टाइलको प्रस्तुतिमा सम्पन्न भएको नेपाल रोल मोडलको विजेता आज मसँग यहाँ उपस्थित हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ उहाँ हुनुहुन्छ नेपाल रोल मोडलका विजेता विश्वास छेत्रीजी स्वागत छ यहाँलाई सर्वप्रथम यहाँलाई बधाई तथा धेरै धेरै शुभकामना धन्यवाद कस्तो चलिरहेछ जीवनयापन कस्तो चलिरहेछ अब नर्मलै भनौँ अब हिजो भर्खर अस्ति भर्खर प्रोग्राम सकियो अब नर्मल चलिरह अब हेर्दै जाम अब आगामी दिनहरू कस्तो बित्छ हिजोको विश्वास छेत्री र आजको विश्वास छेत्रीमा चाहिँ के फरक पाउनु भएको छ यहाँले फरक पाउनु भन्नाले नि अब योभन्दा अगाडि म एकदम डराउने मानिस अब अहिले पनि हेर्न सक्नुहुन्छ म कतिको बोलिरहेको छु र पहिला जस्तो म छैन जसरी आफ्नो लगाइ खुवाई हिँडाइमा एकदम फरक पाइरहेको छु आफैले आफैलाई मास फेस गर्ने अनि जसरी इन्टरेक्सन गर्ने आई कन्ट्याक्ट बडी पोस्चर एकदम आफैले आफैलाई एकदम फरक पाइरहेको छु जसरी अब हिजोको विश्वास छेत्री भनेको नर्मल एउटा गाउँको मान्छेले चिन्थ्यो होला अथवा आफ्नो साथी सर्कलको मान्छेले मात्र चिन्ने गर्थ्यो होइन तर आज आएर एउटा विश्वास छेत्री भनेको चाहिँ एउटा नेपाल रोल मोडलकै एउटा अभिङ्ग अङ्ग हो जसले चाहिँ शिरमा चाहिँ यो खुकुरी सहितको ढाका टोपी लगाइसकेको छ होइन भनेपछि यो टोपी सरमा आउँदाको अनुभव चाहिँ कस्तो रह्यो भएको अनुभव एकदम खुसीको त केही सीमै थिएन जब विनर एनाउन्स दुर्गा गुरुङ म्यामको मुखबाट र सुमन श्रेष्ठ सरको मुखबाट भयो म आफै अचम्म परे मैले पनि केही गर्न सक्छु भन्ने मनमा आँट आयो अब अनुभव एकदम खुसी लाग्यो कि नेपालकै पहिलो रोल मोडल बन्न सफल भएँ त्यही त होइन गर्वको विषय पनि छ होइन जस्तो अब हिजोको विश्वास छेत्रीलाई सायदै चिन्ने मान्छेले आज विश्वास छेत्री भनेपछि हाहाकार भइसकेको छ मिडियातिर छाउनु भएको छ होइन विश्वास छेत्रीको आगामी दिनको भावी योजना जस्तो फ्युचर प्लानिङहरू चाहिँ के होला नि त फ्युचर प्लानिङ अब जसरी अब यसरी नै आज नेपाल रोल मोडल हुन सफल भए अब पढाइलाई नै अब यसै निरन्तरता साथ पढाइ र यसलाई इक्वेल्ली लाने भविष्यमा अब नेपाल रोल मोडलको नामले पनि एउटा समाजसेवातिर पनि लागिपर्ने र समाजसेवाको साथसाथै पढाइलाई नै एकदम अगाडि लाने सोचमा भनिन्छ नि होइन अब भाइ अहिले अध्ययनरत पनि हुनुहुन्छ होइन अनि आफ्नो अध्ययन र मोडलिङ क्षेत्रलाई चाहिँ एकै पाटोमा एउटै गोरेटोमा चाहिँ कसरी हिँडाउन सक्नुहुन्छ होला त एउटै गोरेटोमा अब सकेसम्म टाइम म्यानेज गर्ने मर्निङ सिफ्ट हुन्छ मेरो पढाइ चाहिँ अब मर्निङमा पढ्न जाने अनि डे टाइममा चाहिँ एकदम खाली हुन्छु नि त अब यस्तो यस्तो प्रोग्राममा आफ्नो दिमाग त्यति बेला लगाउने डे टाइमलाई एकदम युटिलाइज गर्ने सोचले यसरी अगाडि बढ्ने सोच्छु म एकदमै राम्रो सोच ल्याउनु भएको छ अर्को कुरा जस्तो अब यो मोडलिङ क्षेत्रमा महिलाले जति ग्ल्यारमेस पाउँछ जति नै प्राथमिकता पाउँछ होइन ग्ल्यारमेस उसमा क्षेत्रमा त्यति नै पुरुषको चाहिँ छैन भन्ने सुनिन्छ अनि यहाँ चाहिँ मोडलिङ क्षेत्रमा लागि पर्नु भएको छ होइन अनि यहाँको चाहिँ के कस्तो होला त अनि त्यो रोल अब मेरो साथ रेशम सरको हात मेरो शिरमा छ भने सायद मलाई यसको बारेमा सोच्नै पर्दैन होला होइन अब मेरो मेन मोटो भनेको नि अब जसरी हजुरले भन्नुभयो पुरुषहरू एकदम कम बढिरहेको हुन्छन् यो मोडलिङ फिल्डमा तर जसरी रेशम सरले मलाई साथ दिनुहुन्छ जसरी रेशम सरको हात छ ममा भने मलाई अगाडि बढ्न भन्दा नि म अगाडि बढ्न भन्दा नि उहाँले बढी मलाई प्राथमिकता दिएर यो मोडलिङ फिल्डमा एउटा म नि एउटा इक्जाम्पल भन्न चाहन्छु कि पुरुषहरूले पनि यो मोडलिङ क्षेत्रमा केही गर्न सक्छ भनेर यस होइन वी क्यान डु होइन वी क्यान होइन वी क्यान टुगेदर वी क्यान डु भन्ने हुन्छ नि त होइन एक मिलेर एकै साथमा मिलेर गरियो भने हामी जे पनि गर्न सक्छौँ भनेपछि अब हिजोको विश्वास छेत्री होइन अनि आजको चाहिँ आरएनएस विश्वास छेत्री हुनुभएको छ होइन हिजोको नर्मल विश्वास छेत्री र आजको आरएनएस विश्वास छेत्रीमा चाहिँ के फरक पाउनु भएको छ विश्वास छेत्री नर्मली बोलाउँदाखेरि अब आफूलाई ए मेरो नाम त विश्वास छेत्री र बाबाको नाम हिराको छोरा र बिनाको छोरी भनेर चिनिन्थे तर आफ्नो अगाडि जस्तै अब आर्यन्स विश्वास छेत्री सुन्दा आफैले आफैलाई एकदम
गर्व महसुस हुन्छ कि अब नेपाल सोल मोडल विश्वास छेत्री आर्यन विश्वास छेत्री एकदम भित्रैदेखि एकदम आफैले आफैले एकदम ठुलै प्रगति गरे जस्तो के त्यस्तो फिल हुन्छ जस्तै अब हामी अस्ति भर्खरै पौष 29 गते होइन बेलुका 6:30 बजे सुरुवात भएको कार्यक्रम बिहान हामीले 2 बजे मात्रै सकाएका थियौँ होइन त्यतिन्जेल कार्यक्रम सकिने अन्तिम घडीमा चाहिँ अब आरेन्ज स्टाइलको प्रस्तुतिमा चाहिँ नेपाल रोल मोडलका पुरुषतर्फको विजेता विश्वास छेत्री भनेर जुन घोषणा भयो होइन त्यस पश्चात यहाँको शिरमा यो एउटा ढाकाको टोपी आयो होइन अनि त्यो एउटा गर्वको विषय थियो अनि जति बेला यहाँ त्यो कार्यक्रम सकेर आफ्नो घर प्रवेश गर्नुभयो होइन त्यति बेला तपाईँको फ्यामिलीबाट चाहिँ के कस्तो खालको रेस्पोन्स आयो त फ्यामिली अब त्यति बेला त रात परिसकेको थियो अब सबै मम्मी ढोका खोलिदिनु भन्ने मम्मी पनि आउनुभएको थिएन भाउजू आइदिनु भयो है अनि भाउजूले खोल्नुभयो एकदम खुसी हुनुभयो कि भाउजू पनि भाउजूले नि मलाई एकदम सपोर्ट गर्नुभयो यो मोडलिङ क्षेत्रमा अब यताउति टिकट बिकाउने अब मोटिभेट गरिराख्नुहुन्थ्यो गर्नु अब मेरो साथीहरू पनि हेर्न आउँदै हुनुहुन्छ मेरो भाउजूको नाक राख्नु भनेर एकदम कुराहरू गरिराख्नुहुन्थ्यो अब त्यति बेला चाहिँ मम्मीहरू एकदम सुतिरहनु भएको थियो भाउजू उठ्नुभयो र त्यो ढोका खोलिदिनु भयो एकदम खुसी हुनु भयो र म सुतेँ र बिहानको पखा चाहिँ बाबा अनि बाबाको चरणमा परेँ अनि बाबा म रोल मोडल हुन सफल भएँ बाबा पनि एकदम खुसी हुनुभयो मम्मी पनि उत्तिकै खुसी हुनुभयो अनि अब त यो लाइनमा लगाइसकिस् अब यो लाइनमा लगाइसकेपछि त अब आफ्नो पढाइलाई नै साथ दिइराख भनेर त्यस्तो सल्लाह सुझाव दिनुभयो एकदमै राम्रो होइन यदि हामीले केही पनि काम गर्नु छ भने बाउआमाको आशीर्वाद छैन भने पक्कै पनि हामी अगाडि बढ्न सकिँदैन यहाँले चाहिँ त्यो अवस्था चाहिँ गुमाउनु भएन होइन प्राप्त गरिसक्नु भएको छ यहाँलाई फेरि पनि हाम्रो शुभकामना भनेपछि एउटा नर्मल जिन्दगी जिउन र होइन एउटा काँधमा चाहिँ ठुलो जिम्मेवारी लिएर जिउनमा चाहिँ फरक हुँदो रहेछ कि नरहेछ त एकदम फरक हुँदो रहेछ कसैको अगाडि अब जे पाइ बोल्न पनि भएन जहाँ पाइ गएर अब पहिलाको जस्तो जिन्दगी हुन्थ्यो अब साथीहरूसँग बाटोमा हल्लेर हिँड्ने अब त्यस्तो जिन्दगी पनि गयो अब बाटोमा अब हल्लेर साथीहरूसँग गफ हान्दै अब हुन्छ नि लाइक मिसबिहेभ अब साथ सरहरूलाई जिस्काउने पढाउँदाखेरि त्यो नर्मल जिन्दगीबाट अब एकदम आफूले एकदम परिवर्तन गर्न कोसिस गरिरहेको छु अब सुस्त हुँदै विश्वास छेत्री जति बेला आरेन्ज स्टाइलको जुन यो रिहर्सनको पिरियड थियो होइन त्यति बेला चाहिँ एउटा विश्वास छेत्रीले जित्छु भन्ने कतिको आशा हुनुहुन्थ्यो यो जित्छु भन्दा पनि मिस्ट्री एन्ड मिस्टिन यो भन्दा मेरो अगाडिको एउटा प्रोग्राम थियो त्यो प्रोग्राममा चाहिँ म जित्ने सोचले चाहिँ गएको थिएन एकदम नर्मल्ली अब सबै साथीहरू हुन्छन् सरहरू हुनुहुन्थ्यो नर्मल्ली सिक्छु अब त्यहीबाट केही हुन्छ भनेर सोचेको सोचले म मिस्ट्री एन्ड मिस्टिनमा गएको थिएँ टिनमा जाँदाखेरि भाग्यवश सेकेन्ड रनअप हुन सफल भएँ म अनि त्यसपछिको अब कुरिरहेको थिएँ नेपाल रोल मोडललाई म एकदम कुरिरहेको थिएँ एकदम आओस् र यो प्रोग्राममा पनि म यसमा चाहिँ मेरो पुरा एकदम 100% दिएर अवश्य नै आफ्नो जितलाई हासिल गर्छु भन्ने त्यति बेला मेरो सोच थियो तर सुरु सुरुमा ट्रेनिङ अवधिमा मलाई एकदम के जित्ने नै भन्ने सोच थियो मेरो एकदम अगाडि अब यो शिरको टोपी हुन्छ नि यसमा मात्र मेरो आँखा थियो तर पछि जब ट्रेनिङ अवधि हुँदै गयो बिचमा मेरो माइन्ड त एकदम चेन्ज भयो जसरी अब हामीले अस्मिता भट्टराईलाई सहयोग गऱ्यौँ यो नेपाल रोल मोडल टोपीको लागि मात्र होइन एउटा शारीरिक अशक्त अस्मिता भट्टराईको लागि पनि बनेको हो भनेर यो मेरो लागि जित होइन यो मेरो सम्पूर्ण साथीहरूको पनि जित हुन्छ र हामी सबै मैले मेरो ताजमा शिर छ भन्दैमा यो मैले मात्र जितेको होइन यो मेरो सम्पूर्ण साथीहरूले पनि जितिसक्नु भएको छ सबैको मन है यो त मेरो एउटा ताज मात्रै हो तर साथीहरू सबैले मेरो मन अब सबै अस्मिता भट्टराईलाई नै सहयोग गर्ने भने चाहिँ त्यो नै मेरो लागि सबभन्दा ठुलो जित बनिसकेको छ एकदम राम्रो यहाँले चाहिँ जुन हाम्रो रिहर्सनको पिरियड थियो त्यो पिरियड टाइममा पनि एज अ नर्मल विश्वास छेत्री बनेर बाटोमा गएर होइन कसैलाई सहयोग गर्नुपर्छ भन्ने भावनाले चाहिँ चटपटे बेचेर पनि एउटा ठुलो रकम हासिल गर्नुभएको थियो होइन त्यो चटपटे बेच्दाको क्षणको अनुभव यहाँको कस्तो रह्यो अनुभव अब त्यो दिन त सायद मैले यादगारै भन्यो सबैको सबै म मात्र नभएर मेरो सम्पूर्ण साथीहरूको त यादगार दिनै भन्यो अब सबैले अब एउटा हाम्रो प्रश्न थियो जीवनको कुनै एक पल दोहोऱ्याउन चाहनुहुन्छ भने कुन पललाई दोहोऱ्याउनुहुन्छ भन्ने क्वेसन थियो हाम्रो लगभगको एन्सर चाहिँ सेम थियो अब त्यो पल जुन पलमा हामीहरूले आफ्नो सम्पूर्ण दुःख सुखलाई बिर्सेर अस्मिता भट्टराईको सहयोगको लगभगको एन्सर चाहिँ
थियो अब त्यो पल जिन्दा जीवनभर कसैले नि सायद म मात्र नभएर मेरो सम्पूर्ण साथीहरू कोहीले पनि बिर्सिन सक्दैन र त्यो पलमा कहिले पनि अब बाटोमा त्यसरी नगरेको मानिस अब नर्मल्ली हिँड्दाखेरि अब सायद कोही दुखी गरिब देख्दाखेरि पनि अब दुई चार पैसा दिएर हिँड्ने मानिस अब आफूले हल्का सहयोग गर्ने मानिस आफू जब भोगे जब त्यो पीडालाई मैले बुझेँ र अलिकति पैसा नहुँदा पनि अब आफ्नो खुल्टी टकटकाएर दिन पर्दो रहेछ भन्ने भावना भयो त्यति बेला मनमा अब जसरी हामी आफ्नो टास्क चाहिँ अस्मिता भट्टराईलाई मात्र फोकस गरिरहेको थियौँ तर हामीहरू चटपट लिएर बस्दाखेरि प्रदर्शनीमा बस्दाखेरि थुप्रै बालबालिका सानसानो बच्चा बच्चीहरू पनि आफ्नो सहयोग के अरे अङ्ग प्रत्यङ्ग देखा ढाकेको थिएन पुरा रूपमा जाडोमा पनि उनीहरू एकदम कठ्याङ्ग्रिरहेका थिएन र हामीहरूले अस्मिता भट्टराईलाई मात्र किन अब यति हाम्रो अगाडि यत्रो उदाहरण बनेर यस्तरी बच्चाहरू छन् भने हामीले अस्मिता भट्टराईलाई मात्र किन गर्ने भन्ने सोचले दुई चार पैसा हामीले त्यो बच्चाले दिँदाखेरि मनमा पनि एउटा खुसीको अनुभव अब आङ हुन्छ नि लाइक यो काँडा उठिरहेको थियो शरीरमा पनि जीवनको सायद पहिलो सफलता नै मेरो त्यो बढी रकम उठाउनु थियो भन्ने मलाई एकदम गर्व लाग्यो एकदमै अनि त्यो एउटा इक्जाम्पल पनि बन्यो नेपाल रोल मोडल होइन आरएनसी स्टाइलको लागि चाहिँ किनभने एउटा विश्वास छेत्री जसले हिजोको दिनमा आफैले एउटा चटपट किनेर खानुपर्ने दिन थियो भने बजारमा गएर बाटोमा उभिएर आफैले चटपट बेच्दाको छ चाहिँ कस्तो हुन्छ र उहाँले चाहिँ एउटा ठुलो रकम आर्जिएर अनि त्यो रकम पनि एउटा अपाङ्गता भएका व्यक्तिलाई चाहिँ सुम्पिन पाउँदा चाहिँ त्यो एउटा गर्वको विषय थियो र त्यति बेला हामीले छाती फुल्लाएर पनि भन्न सकेका थियौँ होइन यो हामीले गरेका हौँ यो आर्यन स्टाइल्सको प्रस्तुति हो र भोलिको दिनमा हामीले जे पनि गर्न सक्छौँ होइन भनेर अब जसरी भाइ अहिले अध्ययनरत पनि हुनुहुन्छ होइन अनि आफ्नो पढाइलाई र यो मोडल क्षेत्रलाई चाहिँ निरन्तरता कसरी दिनुहुन्छ पढाइ भनेको अब मानिसले अब सेकेन्डरी पार्टमा लिएको मेरो हिसाबमा चाहिँ पढाइ मैले सेकेन्डरी पार्टमा लिन्छु मानिसको एम जे छ मानिसले त्यसलाई फोकस गर्यो भने जीवन सफल गराउने त हो जसरी हुन्छ अब यो मोडलिङ क्षेत्रले नै यदि मेरो जीवन सफल बन्छ अवश्य बन्नेछ एक दिन त्यो चाहिँ म आशा गर्दछु र पढाइलाई पनि त्यही अनुसार लिएर जानेछु र पढाइअनुसारै अब मोडलिङ क्षेत्रलाई नै अब अगाडि बढाउँछु जस्तो किताबी ज्ञानलाई पनि म मोडलिङ क्षेत्रको ज्ञानसँग दुइटालाई जोडेर एक न एक दिन पढाइलाई पनि उत्तिकै सफलता पाउँछु र मोडलिङ क्षेत्रलाई नै उत्तिकै अगाडि निरन्तरता लानेछु यहाँले एउटा फेरि मलाई त्यो दोहोऱ्याएर फेरि सुन्नु मन लाग्यो होइन हामीले त्यो एउटा अनलाइन न्युजबाट पनि हालेका थियौँ र त्यो न्युज अहिले धेरैले हेरिसक्नु भएको छ र धेरैले अहिले सुन्न पनि चासोको विषय बनिसकेको छ विजेता त बन्नुभयो तर आन्सर के दिनुभएको थियो भन्ने कुरालाई होइन हामीले एउटा प्रश्न गराएको थियौँ यहाँलाई यदि तपाईँ होइन टप फाइभमा परिसक्नु भएको छ र निर्णायक र जनतासँग माग्नु पऱ्यो एक थोक के माग्नुहुन्छ भन्ने एउटा प्रश्न आएको थियो त्यसको उत्तर यहाँले एकदम राम्रो दिनुभएको थियो होइन त्यही उत्तर एकपटक यहाँ दोहोऱ्याइदिनुहोस् न त्यति बेलाको त्यही अनुसार भन्छ त्यही अनुसार प्रश्नको लागि धन्यवाद हजुरको प्रश्नमा मेरो विचार यदि मैले माग्नु नै पऱ्यो भने अवश्य नै जित माग्नेछु जित मेरो शिरको ताज होइन हजुरको मन जित्न चाहन्छु त्यसको साथसाथै साथ र विश्वास त अवश्य नै मिल्नेछ र सफलताको लागि आशीर्वाद माग्नेछु धन्यवाद एकदमै राम्रो यही उत्तरले गर्दा यहाँ चाहिँ अहिले लाखौँको मनमा बस्न सफल हुनुभएको छ होइन हामीले पनि धेरै प्रयास गऱ्यौँ मिडिया मार्फत यहाँलाई अगाडि ल्याउनको लागि र अहिले मिडियाले छ्यापछ्याप्ती आरएनसी स्टाइलका विनरहरू भनेर दुवैजना विनर्सहरूलाई चाहिँ अगाडि ल्याइरहेको छ अनि यदि भाइ आरएनसी स्टाइलमा नआएर आफ्नै अध्ययन क्षेत्रमै लागिपर्नु भएको भए भविष्यमा के भन्ने प्लानिङ गर्नुभएको थियो भविष्यमा अब जसरी म बिबिएस जोइन गरेछु यसको चाहिँ अब कसरी हुन्छ सरकारी क्षेत्रतिर लायो भने मेरो भविष्य उज्जवल हुनेछ भन्ने सोच्थेँ तर मेरो बाबाको इच्छा चाहिँ ब्याङ्क म्यानेजर बन्ने हुन्छ अब त्यो बाबाको इच्छा र मेरो इच्छालाई यदि सकेसम्म अब मलाई कतातिर कम्फर्टेबल लाग्छ बाबालाई चाहिँ म त्यो कन्भिन्स गर्न चाहन्छु मलाई कतातिर कम्फर्टेबल लाग्छ म ब्याङ्क म्यानेजर बनौँ कि अब मेरो भविष्य केमा छ भनेर एकदम बुझ्छु बाबासँग बाबाको इच्छा अनुरूप मलाई जान पनि मन लाग्दैन जसरी बाबाले मेरो इच्छा पुरा गर्नुभयो भने मैले पनि बाबाको इच्छा केही इच्छा त पुरा गर्न सक्छु भन्ने सोचले हिँडेछु भविष्यमा कि त सरकारी जागिरको एकदम उस गर्नेछु प्रयास गर्नेछु कि त ब्याङ्क म्यानेजरतिर जानेछु एकदमै राम्रो विचार ल्याउनु भएको छ होइन यहाँले देखेको सपना चाहिँ साकार होस्
अनि हामी यसरी नेपाल रोल मोडलको आइकनमा भिडिरहँदा होइन अनि त्यही आइकनभित्र पनि 21 जना प्रतिस्पर्धी थियो र 20 जना महिला पुरुष थियो भने 1 जना तेस्रो लिङ्गी समुदायबाट पनि हुनुहुन्थ्यो होइन अनि यो समाजमा तेस्रो लिङ्गी समुदाय पनि छन् भन्ने कुरा भाइलाई पनि ज्ञात नै होला त्यो समुदायप्रति यहाँको विचार कस्तो छ मैले इक्जाम्पल दिन चाहन्छु अवन्तिका घरती मगर उहाँले मलाई ट्रेनिङ पिरियडमा यति सपोर्ट गर्नुभयो कि सायद मलाई मात्र नभएर उहाँले सम्पूर्णलाई एकदम सपोर्ट गर्नुभयो पहिला पहिला यो प्रोग्राम आउनुभन्दा अगाडि साँच्चै खासै मैले सोच्थेन सोच पनि हुँदैन थियो बाटोमा हिँड्दाखेरि भेटी त राख्थेँ नमस्ते भनेर नर्मल्ली जाने सोच्थ्यो तर जब यो प्रोग्राममा छिरे अवन्तिका घरती मगर जस्तो व्यक्ति तेस्रो लिङ्गीलाई भेटाए अब उहाँले चाहिँ मलाई एकदम भाइ भनेर एकदम सपोर्ट गर्ने अब उहाँको सोचहरू पनि एकदम मिल्ने जुल्दो अब मलाई मात्रै नभएर के उहाँ एकदम सपोर्टिभ के सबैको मन सबैको मनमा बसिसक्न सफल भइसक्नु भएको थियो अवन्तिका घरती अब उहाँहरू यस्तो हुनुहुँदो रहेछ अब हजुर पनि हाम्रो एउटा क्लासमा आउनुभयो हजुरले पनि एकदम मेरो इन्ट्रोडक्सन भाइ हजुरको इन्ट्रोडक्सन एकदम लामो छ अलि सुधार भनेर एकदम सल्लाह सुझाव दिनुभयो खुसी लाग्यो अब जुन पहिलाको सोच्थ्यो नर्मल्ली अब नमस्ते गरेर जाने व्यक्तित्व अब हजुरको अगाडि शिर झुकाउन बाध्य भइसकेको छ एकदमै गर्वको विषय पनि छ र खुसीको कुरा पनि हो होइन कोहीबाट केही कुरा सिक्नु पाउनु यो चाहिँ हाम्रो लागि ठुलो अचिभमेन्ट पनि हो होइन अनि अब आरएन्स स्टाइलमा जसरी भाइ प्रवेश गरिसक्नु भएको छ होइन बिबिएस लर्निङ पनि गर्दै हुनुहुन्छ होइन अनि फ्यामिली सपोर्ट त यहाँले पाएर नै यहाँसम्म आउनुभयो होइन आरएन्स स्टाइलको जुन यो प्रस्तुतिमा यहाँ अहिले विजेता भइसक्नु भएको छ तर यहाँसम्म आउनको लागि यहाँको आफ्नै सहपाठी सहयात्री साथीभाइहरूबाट चाहिँ कस्तो किसिमको सहयोग पाउनुभयो साथीहरू मोस्टली मैले घरतिरको साथी भन्दा नि मैले कलेजको साथीहरूबाट एकदम सपोर्ट पाएँ खुसी लाग्छ कलेजमा गएर नि त्यस्तो राम्रो साथीहरू पाएँ र मेरो कलेजको साथीहरू मात्र नभएर रोल मोडलकै प्रतियोगी मात्र पनि मैले धेरै सहयोग पाएँ साथीहरू सपोर्ट अन्जान कुवर सागर अनि अमूल प्रदीप दाई सबै एकदम सपोर्टिभ हुनुहुन्थ्यो एकअर्कामा हामीमा कहिले पनि कम्पिटिसनको भावना त्यसरी जागेन तर दाई भाइको सम्बन्ध एकदम गहिरो भएर गयो साथसाथै कलेजको घरतिरको र मोस्टली त नेपाल सोल मोडलकै प्रतियोगीको साथीहरूको सपोर्ट अवन्तिका दिदी अब सम्पूर्ण अब विनर स्वस्तिका उहाँ नानु पनि एकदम सपोर्टिभ क्वेसन एन्सरमा मात्र नभएर अब सपोज टिकट सेलिङ हुन्छ कि टिकट सेलिङ गर्दा पनि अब अवन्तिका दिदीले भाइ मेरो यतिकै छ लौ म तिम्रो नाममा गरिदिन्छु अनि कति खुसी लाग्ने गर्वको कुरा अब यति सपोर्टिभ मान्छेहरू पाएँ भनेर एकदमै राम्रो कुरा गर्न एकदम धेरै नै मन थियो होइन तर समय पाबन्दीको कारणले हामी समयको छेउतिर बिटमार्ने बेला भइसकेको छ जाँदा जाँदै आरएन्स स्टाइललाई होइन यहाँलाई जसले विजेता बनायो होइन जो मार्फत यहाँ विजयी गर्न सफल हुनुभयो केही भन्न चाहनुहुन्छ छोटकरीमा भनिदिनुहोस् न सर्वप्रथम म नेपाल सोल मोडल अर्गनाइजर आरएन स्टाइललाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु उहाँहरूले म मात्र नभएर मेरो सम्पूर्ण साथीभाइ प्रतियोगीहरूलाई एकदम ठुलो प्लेटफर्म दिनुभयो जुन मार्फत मैले म आज यसरी विजेता भएर बुद्ध टिभीमा आफ्नो सम्पूर्ण भनाइहरू व्यक्त गर्न पाएको छु र सम्पूर्ण साथीहरू हुनुहुन्थ्यो मेन्टर्सहरू हुनुहुन्थ्यो अर्जुन गाहा मगर रोमन पुन दिपा पुन नवीन पोखरेल राहुल बराल सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्पेसल्ली रेशम नेउपाने सरलाई यदि उहाँ हुनुहुन्थेन भने सायद यो नेपाल रोल मोडल हुँदैन थियो होला र हजुर हुनुहुन्थेन भने यो विश्वास हुँदैन थियो होला धन्यवाद एकदमै राम्रो विचार होइन र जाँदा जाँदै म लगायत बुद्ध टेलिभिजन परिवारको तर्फबाट यहाँ विजय हुनुभएको भएकोमा यहाँलाई धेरै धेरै बधाई सँगसँगै शुभकामना पनि हवस् त हाम्रो निम्तलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हवस् त दर्शक महानुभावहरू आजको निर्धारित समय यहीँ सकिसकेको छ हाम्रो आजको कुराकानी यहाँलाई कस्तो लाग्यो हामीलाई विचार विमर्श पठाउन नबिर्सिनुहोला अर्को साता अर्को एकजना नयाँ पाहुनालाई लिएर आउनेछु तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते